सम्पूर्ण दर्शक वृन्दलाई जय मसिह अनि हार्दिक स्वागत छ तपाईलाई अर्को श्रृंखला परिस्थितिवादी सिद्धान्तको यो तेस्रो भागमा। आजको दिनमा हामी धर्मशास्त्र बाइबलबाट कसरी अब्राहमले परिस्थितिवादी सिद्धान्तलाई प्रयोग गरे र त्यसपछि उनी त्यो मृत्युको अप्ठ्यारो विपदबाट बच्न सके भन्ने विषयमा हेर्नेछौं। परिवारबाट अलग भएको भन्ने विषयमा पनि चर्चा गर्नेछौं र अन्तमा आज हामी राजा दाउदले कसरी परिस्थितिवादी सिद्धान्तलाई समय काल परिस्थिति अनुसार व्यवहार गरेर खतरा अर्को मृत्युको समस्याबाट बच्न सफल भए भन्ने विषयमा पनि हेर्नेछौं। यसको निम्ति हामी सबैभन्दा पहिले हेर्नेछौं उत्पत्ति 12 अध्यायको 10 देखि 13 पद। मैले पढे, अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्ने छन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान पनि जोगिने छ। जब अब्राम मिश्रमा पस्छे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे, अर्थात् सारालाई, अब्रामको श्रीमती। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे, दरबारमा लगिएको छ। यसकारण फारोले दरबारमा लगे। 16 पद, तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे र अब्रामलाई भेडा, गाईबस्तु, कमारा, कमारी, गधा र ऊँटहरू दिए। तर परमप्रभुले अब्रामकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनुभयो। यसकारण फारोले अब्रामलाई बोलाएर भने, तिमीले मलाई यो के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिनलाई मेरो पत्नी तुल्याउन लगेको हुँ। अब हेर, तिम्री पत्नी यही छन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनको विषयमा हुकुम गरे र तिनीहरूले अब्रामलाई तिनकी पत्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए। अब यो घटनालाई एकछिन मनन गरौं। यहाँ अब्रामले जो 12 अध्यायको सुरुमा नै परमेश्वरले यही अब्रामलाई गजबले बोल्नु भयो आम्ने सामने, र परमेश्वरको आवाज सुनेपछि परमेश्वरको आज्ञा पालन गर्नलाई उनी यात्रा गर्न थाले। यात्रा गर्ने क्रममा, त्यो यात्राकै क्रममा समस्या परेपछि ऊ मिश्र देशमा केही समय बसोबास गर्न जान खोज्दैछ। अब यही भुकमरीबाट समस्याबाट बच्नको निम्ति आफ्नो ज्यान जोगाउनलाई जाने क्रममा उसले ठक्कै थाहा पाइहाल्यो मिश्रीहरूको एउटा कल्चर, एउटा संस्कृति के छ भने, सुन्दरी महिलाहरू देखियो भने, यदि सुन्दरी विवाह नगरेको चेलीबेटीहरू छ भने तिनीहरूलाई ल्याएर मिश्री राजाहरूले आफ्नो स्वास्नी बनाइहाल्थ्यो। उसको धेरै बहुविवाह हुन सक्थ्यो र अर्काको श्रीमती एकदमै राम्रो छ, सुन्दरी छ र त्यसलाई मन पर्यो भने त्यो व्यक्तिलाई त्यसै ल्याउनुको बदलीमा, महिलालाई ल्याउनुको बदलीमा पहिला त्यो श्रीमानलाई मार्ने र श्रीमान मारेपछि बल्ल त्यसलाई स्वास्नी बनाएर राख्ने, विधवालाई चाहिँ बिहा गर्न मिल्छ। त्यसैले त्यो मरेको थियो भनेर टेक्निकल्ली उनीहरूको अनौठो एउटा संस्कार छ, हत्या गर्ने र बुढी चोर्ने, अर्काको बुढीलाई आफ्नो बनाउने। भनेपछि पुरानो इतिहासलाई हामीले हेर्यौं भने वास्तवमा संसारमा यस्तै प्रकारका अनौठा संस्कार संस्कृतिहरू हामी संसारमा पाउँछौं। प्राचीन यो समाजशास्त्रलाई हामीले हेर्ने हो भने एउटा समय थियो जहाँ शक्तिशाली मानिसहरूले, जसको शक्ति उसको भक्ति भन्ने हाम्रो नेपालीमा पनि सुन्छौं नि, त्यो शक्तिशाली मानिसहरूले आफूलाई मन परेका महिलाहरू जति पनि लिएर आउन सक्थ्यो। विवाह गर्ने एउटा प्रचलन चलिसकेपछि त्यो निश्चित
श्रीमान श्रीमती भएर बस्यो, तर पनि शक्तिशाली मानिसहरूलाई मन परेको खण्डमा त्यो राम्री श्रीमती चोरेर वा लुटेर त्यसलाई मारेर आफ्नो बनाउने चलन प्राचीन इतिहासमा थियो। मिश्रीहरू विलासी थिए, उनीहरूलाई परमेश्वरको डर छैन, उनीहरू भौतिकवादी सोचाइका मान्छेहरू, प्राय जसो राजा महाराजाहरू धनी मानिसहरूको एउटा समस्या, उनीहरू बढी विलासी हुन्छन्। राम्रो महिला देख्न साथ आफ्नो बनाउनु पर्छ, छोरी चेलीबेटीहरूलाई आफ्नो बनाउनु पर्छ भन्ने सोचाइ राख्ने। अब यहाँ अब्राहमको श्रीमती साराई त्यो बेलासम्म अब्राहम 75 वर्षको उमेरको हुँदाखेरि परमेश्वरले उसलाई बोलाउनु भएको र उसको श्रीमतीको उमेर त्यो बेलामा 65 वर्ष पुगिसकेका छ। 65 वर्षको एक हाम्रो नेपालको हिसाबबाट भन्यो भने त बजैको उमेर हो नि, बजैको उमेरसम्म पनि त्यत्तिकै सुन्दरी छ र राजा उसलाई देखेर भुत्तकै भयो र लिएर आउने विचार गर्यो। तर लिएर आउनुको निम्ति त्योभन्दा अगाडि उसले अब्रामलाई मार्नुपर्छ। अब्रामले यो कुरा बुझेको कारणले गर्दाखेरि अब्रामले आफ्नो श्रीमतीलाई भनिहाल्यो, तिमीले मेरो बहिनी भनेर भनिदेऊ। झट्टै हेर्दाखेरि झुटो बोलेको जस्तो देखिन्छ अब्रामले, तर यसलाई अलिकति राम्रो तपाईँले विचार गर्ने हो भने अब्रामले वास्तवमा झुटो बोलेको होइन, तर सिक्काको एउटा पाटोलाई लिएर आएको हो। अब्रामको इतिहासलाई तपाईँले हेर्नु हो भने अब्रामको 2वटा आमा देखिन्छ बाइबलमा, अर्थात् अब्रामको बुवाको 2वटा श्रीमतीहरू थियो। एउटा आमाबाट अब्राम जन्मेको हो र अर्को पनि श्रीमती ल्यायो, त्यो श्रीमतीबाट चाहिँ सारा जन्मेको हो। र प्राचीन समयमा आफ्नै यसरी कान्छी आमा अर्को नातेदारको बीचबाट पनि विवाह गर्ने चलन थियो। अब आजभन्दा 4000 वर्ष अगाडिको कुरा हो। अनि त्यो कारणले गर्दाखेरि आफ्नो कान्छी आमा र यो जेठी आमा भनौँ, पहिलो श्रीमती र दोस्रो श्रीमती दुवैको बच्चाहरू यिनीहरू एउटा अब्राम जेठीबाट कान्छीबाट चाहिँ सारा हो, तिनीहरूको बीचमा विवाह भयो। त्यसैले टेक्निकल्ली हेर्नु हो भने अब्राम र सारा दाजु बहिनी पनि हो। अब त्यो सत्यतालाई उसले बाहिर लिएर आयो परिस्थितिवादी सिद्धान्त अनुसार। झुट बोलेको पनि होइन, झट्टै हेर्दाखेरि झुट बोलेको जस्तो देखिन्छ, तर उनीहरू श्रीमान श्रीमती थियो, बच्नको निम्ति त्यो कुरा भनिदियो। यदि उसले तर्क गरेको वितर्क गरेको भए पहिल्यै उसको टाउको च्वाट्टै काटिन्थ्यो र उसलाई श्रीमती बनाएर लैजान सक्थ्यो। अब्रामले संस्कृति बुझेको कारणले गर्दाखेरि तुरुन्तै परिस्थितिवादी सिद्धान्तलाई अपनायो र यो उनले एक्सनमा गएको हामी देख्छौँ। त्यसैले हामीले पनि काल समय परिस्थिति अनुसार अरूलाई बिगार्नलाई होइन, बच्नको निम्ति र अरूको भलाइको निम्ति पनि कहिलेकाहीँ यस्ता कुराहरू गर्न सक्छौँ जो चाहिँ सामान्य रूपमा भनिएको अवस्थामा श्रीमान श्रीमती भनेको थियो। आज कहाँबाट के भन्यो अब्राम बाजेले, सायद नोकरहरू पनि छक पर्यो होला, के भन्यो बुढाले, तिनीहरूलाई थाहा थिएन होला, बुढाले ढाँट्यो भन्ने कुरा हुनसक्छ। तर वास्तविकता ऊ बच्नको निम्ति उसले सिक्काको अर्को पाटोलाई लिएर आएको हो। येशू प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरू यो पुस्तामा सर्पो जस्तो चतुर र ढुकुर जस्तो सोझो हुनुपर्छ। धेरै पटक हामी ढुकुर जस्तो सोझो मात्र हुन्छौँ र सर्पो जस्तो चतुर चलाक नभएको कारणले गर्दाखेरि हामीले दुःख पाउन सक्छौँ। नेपालीमा एउटा उखान छ, दुःख पाइस मंगले आफ्नै ढङ्गले। कतिपटक हामी इसाईहरू हाम्रो सोझोपनाले गर्दाखेरि दुःख पाउन सक्छौँ, हो कहिलेकाहीँ बढी बाटो हुँदाखेरि पनि दुःख पाउन सक्छौँ। अब हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ अब्रामकै बारेमा नै, योसँग जोडिएकै कुरा है त। 2वटा ठाउँमा उसले यो कुरा आफ्नो बहिनी हो भनेको छ। अब्रामले अब 20 अध्यायमा जाउँ। 20 अध्यायमा पनि अब्रामले यो कुरा गरेको देखिन्छ। 20 अध्यायको 1देखि 4 पदसम्म मैले पढेँ। त्यहाँबाट अब्राम नेबेकतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबिमेलेकले सारालाई झिकाएर लगे। अर्को राजा, त्यो पनि एकदमै विलासी छ, सुन्दरी महिला भएपछि उसलाई आफ्नो स्वास्नी बनाउनु पर्ने कतिपय यो पुरुषहरूको कमजोर पक्ष हो। प्राय जसो मैले के भन्ने गर्छु भने मनोविज्ञानको हिसाबबाट पनि हेर्ने हो भने संसारमा 3 यौन प्रकृतिका मानिसहरू हुन्छन्, महिला पनि पुरुष पनि।
तीन यौन प्रकृतिका, त्यसलाई मैले क्याटेगोरी ए, क्याटेगोरी बी, क्याटेगोरी सी भनेर भन्छु। क्याटेगोरी एमा प्राय जसो ती अत्यन्त विलासी, उसलाई सकभर धेरैभन्दा धेरै पटक र धेरैभन्दा धेरै महिला पुरुष चाहिन्छ आफ्नो यौन इच्छा पूरा गर्नको निम्ति। तिनीहरू एक दिनमा 7 जनासम्म भयो भने खुसी हुन्छन्। त्यस्ता स्वभावका विलासी 7 पटक वा 7 जना भन्दा बढी। अर्को प्रकारको क्याटेगोरी बी का मान्छेहरू हुन्छन् हप्तामा 7 चोटि मात्र यौन सम्पर्क गर्न पायो भने पुग्छ। भनेपछि एउटा दिनमा नै 7 पटक जस्तो 7 जना भए पनि हुने खालको, दोस्रो हप्तामा 7 पटक भए पनि हुन्छ आफ्नै दम्पतिमा, त्यो प्रकारका कुराहरू भए। तेस्रो क्याटेगोरीको हुन्छ उसलाई महिनामा वा वर्ष दिनमा 7 पटक जस्तो भए नि हुन्छ। भनेपछि 3 क्याटेगोरीका मान्छेहरू हुन्। प्राय जसो सम्भ्रान्त, विलासी, राजा, पैसा धेरै भएका मान्छेहरू एक क्याटेगोरीका मान्छेहरू, उसलाई चाहिँ धेरै यौन साथीहरू चाहिन्छ, महिला पुरुष दुवै हुन सक्छ। अनि यहाँ यो राजाले एउटा सुन्दरी व्यक्तिलाई देखेपछि आफ्नो श्रीमती बनाउन खोजे। अब अब्रामको श्रीमती फेरि याद गरौं, केही वर्ष बितिसकेको छ, अब 65 वर्षको मात्र होइन, अलिकति बढी उमेर गइसकेको छ। तर पनि त्यो राजाले यो सुन्दरी सारालाई स्वास्नी बनाउने प्रयास गर्यो। यो बेलामा पनि अब्रामले फेरि यो त मेरो बहिनी हो भनेर भन्यो। किन? बच्नलाई। यो बेलाको संस्कार त्यही नै थियो, पहिला मार्ने लोग्नेलाई, त्यसपछि स्वास्नी बनाउने। भनेपछि त्यो डरमा, त्यो खतरा, मृत्युको मुखबाट बच्नुको निम्ति अब्रामले यो परिस्थितिवादी सिद्धान्त ल्यायो। झट्ट हेर्दाखेरि झुट बोलेको जस्तो देखिन्छ, तर वास्तवमा उसले सत्य बोलेको, सिक्काको फेरि पनि अर्को पाटालाई उसले लिएर आएको हो। अनि यो कुरा हामीले याद गर्न सक्छौं। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। इन्डियामा एकजना मान्छेले गंगा नदीको बारेमा पीएचडी को एउटा पेपर लेख्नुभयो, थेसिस लेख्नुभयो। अनि यो पीएचडी को स्टडी गर्दै गर्दाखेरि उहाँले जति पनि गंगा नदीको बारेमा स्टडी गरेर लेख्नुभयो, संसारको सबैभन्दा प्रदूषित, एकदमै प्रदूषित नदी मध्ये गंगा नदी पनि पर्छ भनेर उहाँले एकदमै साइन्टिफिकली त्यो रिसर्चबाट देखाउनु भयो। तर त्यहाँका मानिसहरूले उहाँको त्यो पीएचडी को थेसिसलाई कति वर्षसम्म झुलाएर राखिदियो, उहाँलाई पास गर्नै दिएन। हुँदैन, यो कुरा भन्न तपाईले मिल्दैन भनेर भन्न थाले। अनि यो थेसिस गर्ने व्यक्ति, लेख्ने व्यक्तिको भनाइ थियो, किन मैले जो सत्य कुरा मैले लेखेँ, तपाईले किन विरोध गर्नुभयो? तर त्यो अर्को मानिसहरूको भनाइ के थियो, जो चाहिँ हिन्दू फेनाटिक्सहरूको विचार के थियो भने, तपाईले हिन्दू आस्था अनुसार जो पवित्र नदी भनेको छ त्यसलाई सबैभन्दा प्रदूषित नदी भनेर भन्दाखेरि मानिसहरूको आस्थामा चोट लाग्छ, त्यसैले यो सत्य कुरा भन्नु हुँदैन। अब यो व्यक्ति आफ्नो सत्य निष्ठामा अडिग भएको व्यक्ति, उसले जे छ, जो वास्तविकता हो त्यो स्टडी अनुसार देखायो। तर अर्को ग्रुपले उसको त्यो पीएचडी को निम्ति पास गर्ने, अनुमोदन गर्ने कामै गरेन। अर्को एकजना व्यक्तिले उसलाई पछि सम्झायो, उसले साथी तपाईले यसो गर्नुहोस्, तपाईले यो नदी, गंगा नदी, भारतको गंगा नदी एकदमै संसारको दूषित नदी भए तापनि यो चाहिँ सारा लाखौं करोडौं हिन्दूहरूको निम्ति पवित्र नदीको रूपमा रहेको छ भनेर एन्ड सेन्टेन्स बनाउनुस्, त्यसपछि चाहिँ तपाईको पास हुन्छ भनेर भनिदियो। परिस्थितिवादी सिद्धान्त। यो व्यक्तिलाई गर्ने त मन थिएन, तर त्यत्रो मेहनत, पीएचडी को यसैको विषयमा त्यत्रो वर्ष लगाएको, अनि परिस्थितिवादी सिद्धान्त अनुसार उहाँले ठिकै छ, त्यो शब्द मलाई मनमा चित्त नबुझे पनि मैले राख्दाखेरि म पास हुन्छु भने, मेरो पीएचडी डिग्री हात हुन्छ, पर्छ भने किन नगर्ने। अनि उहाँले त्यो पीएचडी को उसको निम्ति अन्तमा उहाँले त्यही शब्द थपिदिनु भयो। यी प्रदूषित हुँदा हुँदै पनि, यो कारणले एकदमै यो अशुद्ध हुँदा हुँदै पनि सारा करोडौं हिन्दूहरूको निम्ति जमानादेखि मानिआएको कारणले यो चाहिँ पवित्र छ, शुद्ध छ र हिन्दूहरूले मानिराखेका छन्। त्यसपछि हिन्दू फेनाटिक्सहरूको तर्फबाट यसलाई अनुमोदन गरियो, पास भयो। के हो? परिस्थितिवादी सिद्धान्त।
नेपालमा एकजना व्यक्ति जसले हिन्दुइजमको बारेमा स्टडी गर्नुभयो र जात भातको कुराकानी कसरी धर्मशास्त्रहरूमा आएको छ भनेर स्टडी गर्ने कुराकानी भयो र त्यो व्यक्ति चाहिँ इसाई नै हुनुहुन्थ्यो PhD को निम्ति नै। अनि उहाँ नेपालका केही एक्सपर्ट हिन्दू गुरुहरूकोमा जानुभयो। अनि हिन्दू गुरुहरूले अब यो त PhD को स्टडीमा त धर्मको कुरा केही पनि हुँदैन, उहाँ न्युट्रल्ली गस्पलका कुराहरू केही पनि आएको छैन, विभिन्न धर्मले के भन्छ भन्ने कुरा मात्रै त्यहाँ उठाइएको थियो। अनि पण्डितले यो व्यक्तिलाई, लेख्ने मान्छेलाई सोध्नुभयो तपाईको धर्म के हो भनेर भन्दाखेरि, अनि यो क्रिस्चियन एकजना अगुवा, मैले नाम नलिउँ, PhD होल्डर अगुवा, उहाँले सिधै भन्नुभयो म इसाई हुँ, यीशु प्रभुलाई विश्वास गर्छु। त्यो हिन्दू फेनाटिक्स धर्मगुरुले सिधै उहाँलाई रिजेक्ट गर्यो। तपाईँ इसाई भएको कारणले गर्दाखेरि म तपाईँको यो किताबको निम्ति मद्दत गर्न चाहन्न र उहाँले आफ्नो बहुमूल्य विचारहरू दिनु भएन र उहाँ पनि त्यो महत्त्वपूर्ण रिसोर्स पाउन सक्ने व्यक्तिबाट वञ्चित हुनुभयो। उहाँले म इसाई हुँ भनेको कारणले गर्दाखेरि। त्यसको अर्को पाटोलाई हेरौँ। एकजना अर्को इसाई जो चाहिँ मिडियातिर पनि लागेको व्यक्ति, उनले पनि त्यही गुरु, नेपालको टप लेभलको एकजना गुरुसँग हिन्दू धर्मको बारेमा र धार्मिक आस्थाले कसरी राष्ट्रको उन्नति प्रगति गर्छ भन्ने विषयमा कुराकानी गर्न चाहनुभयो। एकदमै व्यस्त, त्यो गुरु पनि एकदमै व्यस्त र बल्ल बल्ल 2-3 वर्षपछि समय मिलाएर गर्नुभयो। याद गर्नुहोस् है। त्यसपछि दुवैजना इसाई हो। पहिलो व्यक्ति PhD होल्डर गर्ने व्यक्ति पनि इसाई, तर उहाँले सिधै इसाई भनेको कारणले गर्दाखेरि त्यो गुरुले समय दिनु भएन, सिधै विरोध। दोस्रो व्यक्ति पनि इसाई हो, ऊ परिस्थितिवादी सिद्धान्तलाई लागू गर्ने व्यक्ति। उसलाई थाहा थियो यो मान्छेले धर्म पनि सोध्न सक्छ मैले उठाएको प्रश्नको कारणले गर्दाखेरि भनेर। त्यसपछि उसले आफ्नो क्यामेराम्यान इन्टरभ्यू लिन जाँदाखेरि स्ट्रङ हिन्दू नै लिएर गयो। उसको क्यामेराम्यान क्रिस्चियन पनि थियो, तर क्रिस्चियन लानुको बदलीमा क्यामेराम्यान नन क्रिस्चियन नै लग्यो, टीका लगाएको, रुद्राक्षीको माला लगाएको। अनि यो प्रेजेन्टर जो क्रिस्चियन हो उसले चाहिँ न्युट्रलमा कुराकानी गर्यो। पहिलेदेखिको गुरु पनि भएको कारणले उचित सम्बोधन गर्यो, सम्मान गरेर। प्रश्नको कुराकानीको क्रममा त्यो व्यक्तिले कसरी धर्मले राष्ट्रलाई परिवर्तन गर्न सक्छ भनेर धेरै राम्रा कुराहरू लिएर आउनु भयो। इजरायल देश उनीहरूको यहोवा परमेश्वरको कारणले गर्दाखेरि उन्नति प्रगति भएको भनेर, त्यो विकासको चरम सीमामा पुगेको यहोवा परमेश्वरको कारणले भनेर उहाँले भन्नुभयो। अनि यतातिर जातभातका कुराहरू, विभिन्न कुराहरूमा अल्झिएका कुराहरू अनि विभिन्न कुराहरू उहाँले भन्नुभयो। बीचमा रोकेर उहाँलाई शङ्का लाग्यो, धेरै प्रश्न हिन्दुइजम सम्बन्धी गरेको कारणले गर्दाखेरि उहाँले यो प्रस्तोतालाई सोध्नुभयो, बाबु तपाईँको धार्मिक आस्था के हो? त्योभन्दा अगाडि एउटा कुराकानी चलिरहेको थियो सनातनको धर्म भनेर। अनि यो प्रस्तुताले बडो डिप्लोमेटिकली भन्यो, हेर्नुहोस् गुरुज्यू, सनातनको प्रभुलाई छोडेर कहाँ जान सकिन्छ र? शब्द सनातनको प्रभुलाई छोडेर कहाँ जान सकिन्छ? प्रस्तुताको मनमा सनातनको पिता परमेश्वरलाई प्रस्तुत गरिरहेको थियो, तर एकदमै परिस्थितिवादी सिद्धान्त अनुसार। र उसले सनातनको प्रभु भन्ने शब्द, सनातन भन्ने अगाडिको शब्दलाई जोड्यो, प्रभु सबैमा प्रभु भइहाल्छ र भनेर उसलाई स्वीकार गर्यो। र त्यो कार्यक्रम राम्रो तवरले एउटा टिभी कार्यक्रममा पनि चलिराख्यो, जहाँ एकजना हिन्दू एक्सपर्टले हिन्दू धर्ममा देवी देवताहरूको शक्तिको द्वन्द्व, विकृति विसङ्गतिका कुराहरू बताए। एकजना इसाई जसले परिस्थितिवादी सिद्धान्तलाई प्रयोग गरेर उनको कुराहरू ल्याउन सक्यो र आफ्नो कुरा राख्न सक्यो। अर्को व्यक्ति जसले परिस्थितिवादी सिद्धान्त गरेन र म यो हुँ भनेर सत्य मात्र बोल्यो, त्यो व्यक्तिले उहाँको विचारहरू पाउनबाट वञ्चित हुनुभयो। त्यसैले समय काल परिस्थिति अनुसार हामीले यो कुरा भन्न आवश्यक छ। कहिलेकाहीँ हामी कार्यालयमा जाँदाखेरि हामी इसाईहरूले पहिल्यै म इसाई हुँ भनेर भन्दाखेरि उनीहरूले अन्याय गर्ने व्यवस्था आउन सक्छ इसाई भएको कारणले। हुन त देशको संविधानले के भनेको छ भने जात धर्म लिङ्गको आधारमा अन्यायपूर्ण व्यवहार गर्न पाउँदैन। यदि तपाईँले त्यही नै मलाई धर्मको आधारमा अन्याय गर्यो भनेर त्यो राइटलाई पक्रेर कानुनलाई देखाएर उसलाई भन्नुभयो भने तिनीहरू तर्सेर तपाईँलाई सुविधा दिनुपर्ने हुन्छ। अर्को पक्षमा कहिलेकाहीँ तपाईँ देशको कानुनको पक्षबाट तपाईँ जाँदै गर्दाखेरि तपाईँ इसाई हो कि
नेपाली हो भनेर भन्दाखेरि पहिलो सबै कुराको समय छ भन्ने सिद्धान्त अनुसार म पहिला नेपाली हुँ, त्यसपछि इसाई हुँ भन्ने पनि समय छ। अर्को पक्षमा म पहिला इसाई हुँ र त्यसपछि म नेपाली हुँ भन्ने कुरा आउँछ। अनि धेरै पटक चर्चमा यो विवाद छ नि, पहिला हामी को हो? धेरै मान्छेलाई लाग्छ म पहिला इसाई हुँ। तपाईले यही कुरा राष्ट्रियताको मामलामा म इसाई हुँ भन्ने कुरालाई उठाउनु भयो भने कतिपय सुविधाबाट तपाईलाई वञ्चित गराइनेछ। म यो देशको नागरिक हुँ। व्यवहारिक तवरले कुराकानी गरौँ न, हामी जन्मदैखेरि इसाई त भएको होइन। मेरो आफ्नै कुराकानी गरौँ, म 12 वर्षदेखि चर्च जान थालेको, 14 वर्षको उमेरमा प्रभु येशूलाई स्वीकार गरेँ। त्यसैले म इसाई हुनुभन्दा अगाडि नेपाली भएर जन्म्या हुँ नि त। सुखदेव गिरी नेपाली भएर, नेपालको नागरिक भएर जन्म्या हो। त्यसैले पहिला त म त्यसको पनि समय छ। हो, अर्को एउटा समय छ म नेपाली हुँ भन्ने समय पनि छ। अर्को पटक म इसाई हुँ, मेरो आस्था यो हो, म कम्प्रोमाइज गर्दिन भन्ने एउटा समय पनि छ। त्यसैले समय, काल, परिस्थिति अनुसार हामीले व्यवहार गर्न सक्छौं। अब फेरि अब्राहमकै बारेमा हामीले कुराकानी गरिराखेका छौं। फेरि हामी उत्पत्ति 13 अध्यायमा लोत अब्रामबाट छुट्टिएका। अब्राम, तिनकी पत्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिस्रबाट उक्लेर नेबेगमा आए। पालिने पशु, सुन चाँदी भएकाले अब्राम अत्यन्त धनी भएका थिए। समयको कारणले गर्दाखेरि 5 पद फेरि पढे। अब्रामको साथमा लागेका लोतका पनि भेडा, बाख्रा र गाई वस्तुहरूका बथान र पालहरू थिए। त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा, बाख्रा र गाई वस्तुहरूको सम्पत्ति यति ठूलो थियो कि तिनीहरू साथसाथै रहन नसक्ने भए। किन भन्दाखेरि तिनीहरूको बीचमा, अब्राम र लोतका गाई वस्तुहरूका गोठालाहरूको बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे। अर्थात् अब्राम र लोत काका भतिज हो, दुईजनाको कुरा त मिल्छ, तर यिनीहरूको गोठालाहरू, यिनीहरूको कामदारहरूको बीचमा जो धेरै छ, असंख्य छ, यिनीहरूको बीचमा मिलाप हुनै सकेन। जहिले पनि तनाव, झगडा। अब गोठालाहरू, उनीहरूको बीचमा मेरो भेडा उसको चोरी दिने, पानी खुवाउने बेलामा, घाँस लिएर आउने बेलामा उनीहरूले पक्षपातका कुराहरू गर्ने बेला सकभर आफ्नो मालिकलाई खुसी बनाउन कामदारहरू जहिले पनि चाहन्छ। अनि त्यो झगडाले गर्दाखेरि अब्राहमलाई तनाव भयो। अब्राहम शान्तिप्रिय मान्छे र अब्राहमले लोतलाई सफासँग भनिदियो, बाबु अब यसो गरौँ, तिम्रो र मेरो कारणले तिम्रो पनि सम्पत्ति बढ्यो, मेरो पनि बढ्यो, त्यसैले तिम्रो कारणले गर्दाखेरि र हामी सँगै रहँदाखेरि धेरै समस्या भएको छ। अब हामी चुलो चाहिँ फरक गरौँ, अब हाम्रो बसाइ चाहिँ फरक गरौँ। तिमी पूर्व गयौ भने म पश्चिम जान्छु, म पश्चिम गएको खण्डमा वा तिमी पश्चिम गएको खण्डमा म पूर्व जान्छु। त्यो सम्झौता गर्नुपर्ने, त्यो एउटा समझदारी बिल्डअप गर्नुपर्ने अवस्था यिनीहरूले लिएर आयो। अब्राहमले नै प्रस्तुत गर्यो एउटा परमेश्वरको अभिषिक्त जन, शान्ति, मिलाप उसले चाहन्थ्यो। सँगै बसेर झगडा गर्नुभन्दा बरु छुटौं, माया होस्। कहिलेकाहीँ यही सिद्धान्त हामीले परिवारमा दाजुभाइहरू सँगै बसिराखेको हुन्छ, अनि कपट हुन्छ, तितोपना हुन्छ, झगडा हुन्छ, खानेकुरा मिल्दैन। अनि परिवारमा कहिलेकाहीँ संयुक्त परिवारमा बिहा गरेका छोराछोरी बस्दा खानेकुराहरू के किचकिच गरेको कारणले गर्दाखेरि धेरै तनावमा बस्नुभन्दा सानो समझदारीको निम्ति ल अब हामी पर बसौं, छुट्टै भान्सा गरौं, तिमी यता म यता, हामी अंशबण्डा गर्ने कुरा पनि त्यो हुन सक्छ। त्यसरी मिलेर बसौं है, ताकि समझदारीमा हामी झगडा परेर तनावमा होइन, समझदारीमा गरौं भनेर भन्न सक्नुपर्छ। यो बुद्धिमत्ता हो। अब्रामले यो कुरा कानी गरेको छ र त्यही मुताबिक नै यिनीहरू लुत र अब्राम छुटेर गयो। अब यसको एप्लिकेसन के हो त? हाम्रो जीवनमा पनि हामीले यो कुरा गर्न सक्छौं। तपाईले नयाँ नियममा हेर्नुभयो भने पावलले पहिला मर्कुसलाई लिएर हिँड्थ्यो, कहिलेकाहीँ सिलासलाई लिएर हिँड्थ्यो, कहिलेकाहीँ पत्रुस पनि सँगै हिँडेको हामी देख्छौं। तर उनीहरूको सैद्धान्तिक विचारहरू, काम गर्ने तौर तरिकाहरू स्ट्रङ ओपिनियन भएको कारणले गर्दाखेरि मिल्न सकेन र उनीहरू अलग भएर, ठिक छ तपाईं यो कुनामा जानुहोस्, तपाईले यो मिनिस्ट्री गर्नुहोस्, म यो कुनामा जान्छु, यो मिनिस्ट्री गर्छु भनेर उनीहरू समझदारीमा छुटेका छन्। छुट्ने पनि समय छ। उपदेशक 3 अध्यायको 1 पद र त्यो सारले भन्छ सबै कुराको समय छ। सँगै रहने समय छ, छुट्ने समय छ, जुटेर गर्ने समय छ र अलग रहेर गर्ने समय छ। अनि यो
सबै कुराहरू हामी गर्छौं हामी ईसाईहरूको निम्ति मुख्य उद्देश्य परमेश्वरको राज्यको वृद्धि र विकासमा यसले मद्दत गरोस्, सहायता गरोस्। नेपाली मण्डली इतिहासलाई हेर्ने हो भने वृद्धि चाहिँ छुटिएको कारणले गर्दाखेरि वृद्धिका कुराहरू धेरै आएको छ। ज्ञानेश्वर चर्चमा मलाई थाहा छ 22 वर्ष अगाडि मैले पास्टर रबर्ट कार्तरसँग एउटा इन्टरभ्यू लिएको थिएँ। त्यो बेलासम्म चाहिँ उहाँहरूको मेगा चर्च कन्सेप्ट थियो। भक्तपुरबाट विभिन्न टाढा टाढा ठाउँबाट ज्ञानेश्वरमा नै आउनु पर्ने, अनि उहाँसँग मैले यो परिस्थितिवादी सिद्धान्त वृद्धिको निम्ति मेगा चर्च राम्रो हुन्छ, आराधना, शिक्षा, संयुक्त विभिन्न कुराहरूको निम्ति, तर नेपालको सन्दर्भमा गरिबीको कारणले विभिन्न कारणले यो कुरा हुँदैन भन्ने कुरा उहाँसँग राखेपछि उहाँले त्यो टिममा व्यवहारिक तपाईँले विचार छलफल गर्नुभयो। सायद प्रभुले पनि उहाँहरूलाई त्यो कुरा ठिक लाग्यो भन्ने कुरा उहाँले महसुस गर्नुभयो र काठमाडौँमा भएको ज्ञानेश्वर चर्च विभिन्न शाखामा कति वर्ष अगाडि त्यो भयो र धेरै मान्छेहरू आफ्नो जग्गामा गएर संगति गर्ने भयो। फुटेर होइन होला, एक दुईजना मान्छेहरू विद्रोह गरेर नाराज भएर रिसाएर गयो होला, तर धेरै जसो ज्ञानेश्वर चर्चका त्यो काठमाडौँमा भएको चर्चहरू बेग्ला बेग्लै, कोही बालजु एरियाको छुट्टै छ, कोही यो बौद्ध एरियातिरको छुट्टै छ, विभिन्न ठाउँहरूमा छुट्टा छुट्टै, सानेपा एरियाको छुट्टा छुट्टै भएर त्यो समझदारीमा नै उहाँले त्यो चर्चले, निम चर्चले जिम्मेवारी बाँडफाँड गरिदिनु भयो। राम्रो कुरा हो। झट्टै हेर्दाखेरि मन दुखाइ जस्तो हुन सक्छ, तर कहिलेकाहीँ वृद्धिको निम्ति, विकासको निम्ति, शान्तिको निम्ति यही कुराहरू हामीले गर्न आवश्यक छ। तपाईको परिवारमा होला वा चर्चमा कहिलेकाहीँ सङ्घ संस्था सम्प्रदायमा लामो समय बसिरहँदा तनावमा बसिराख्नुभन्दा बरु छुटेर छुट्टा छुट्टै ठाउँमा सेवा गर्नु राम्रो हुन सक्छ। यो बाइबलले हामीलाई परिस्थितिवादी सिद्धान्तको बारेमा बताउने कुरा हो। यसमा एप्लिकेसनको कुराकानी गरौँ, एक दुईवटा एप्लिकेसनको कुराकानी गरौँ। मलाई हाम्रा केही दर्शकहरूले यसको एप्लिकेसन के हो त भनेर सोध्नु भएको छ। परिस्थितिवादी सिद्धान्तले हामीलाई कतिपय अवस्थामा मद्दत गर्न सक्छ। म लाजरस थुलुङ भाइले भन्नुभएको एउटा कुरालाई उद्धृत गर्न चाहन्छु। उहाँहरूको सायद तालिम क्याम्पस क्रुसेडको तालिममा होला, 9 महिनाको तालिम गर्दाखेरि प्रायजसो गर्भवती भएका वा त्यहाँ आएर गर्भवती नहुनु है तपाईको पढाइमा बाधा हुन्छ भनेर त्यो नियम चाहिँ वर्षौंदेखि रहेछ। राम्रै कुरा हो। त्यो कुरा द्वितीय स्कुलमा जहाँ म वर्षौंदेखि काम गरिराखेको छु, हाम्रोमा पनि त्यो नियम छ। सामान्य नियम, तपाईहरू गर्भवती अवस्थामा आएको छ भने पढ्नलाई बाधा हुन्छ, वा यहाँ आएर गर्भधारण हुँदाखेरि पनि तपाईलाई बाधा हुन्छ, ध्यान दिन सक्दैन भनेर सामान्य नियम हामीले गर्छौं। अब क्याम्पस क्रुसेडको कुराकानी भाइ लाजस थुलुङले किताबमा पनि लेख्नु भएको छ क्यारे, यो उहाँको कुन चाहिँ एउटा किताबमा मलाई झट्टै याद भएन, तर अलिअलि मलाई थाहा भए अनुसार एउटा परिवार त्यो 9 महिनाको तालिममा आयो, काठमाडौँको कुरा हो। त्यसपछि यी व्यक्तिहरूको चाहिँ विवाह गरेको धेरै वर्षसम्म बच्चा भएको थिएन, धेरै प्रयास गर्यो, पैसा खर्च गरेको थियो, मेडिकल्ली उनीहरू बच्चा पाउनलाई असक्षम जस्तो देखिएको थियो त्यो बेलामा, कति वर्ष बितिसकेको। अनि उहाँहरूले ठिक छ अब हामी प्रभुको निम्ति तालिम गर्नेछौँ भनेर दुवैजना श्रीमान श्रीमती तालिम गर्न जानुभयो। तालिम गर्दाखेरि खुसीको कुरा, उहाँहरू त्यही बीचमा, तालिमको बीचमा नै गर्भवती भयो। सायद 3-4 महिना कति महिना बितिसकेपछि उहाँको त्यो श्रीमती गर्भवती भयो। रुलले के भन्छ, गर्भवती भएका मानिसहरू 9 महिनाको तालिम गर्न पाउँदैनन्, र परिस्थितिवादी सिद्धान्तलाई याद नगर्ने व्यक्तिले यो परिवारलाई भन्यो, ऐ तिमीहरू अब यो 9 महिनाको तालिम गर्न पाउँदैनौ, तिमीहरू निस्किनुपर्छ, किनभने हाम्रो नियमले भन्छ तिमीहरू जानुपर्छ। केही व्यक्तिहरू थियो, होइन यो विशेष घटनामा राखौँ न भन्ने थियो, तर मुख्य अगुवाले चाहिँ होइन, रुल इज रुल, हाम्रो विधानले भनेको यो छ, त्यसैले यिनीहरू जानुपर्छ। र यिनीहरू, तर यो मान्छेहरू बच्चा पाएको कारणले खुसी थिए। कति वर्षसम्म बच्चा भएको थिएन, यसपालि गर्भवती भएको छ र बच्चा पाउँदै उनीहरू एकदमै खुसी छ, परमेश्वरलाई धन्यवाद दिएको छ, तालिम पनि गर्न पायो, अनि यो पनि हामीलाई आशिष मिलेको छ भन्ने सोचाइ छ। तर स्कुल लिडरले वा मुख्य अगुवाले भन्छ, नो, आवर रुल सेज यु गट टु लिभ, त्यसैले तपाईँ जानु पर्यो। त्यसैले दुःखको साथमा यो परिवारले तालिम पूरा नगरिकन बीचमा नै निस्केर जानुभयो, तीतोपना राखेर, नमिठो अनुभव गरेर। कस्तो लिगलिस्टिक
हाम्रा अगुवाहरू भन्ने सोचाइ राखेर। अरू व्यक्तिहरू थिए जसले परिस्थितिवादी सिद्धान्तलाई बुझेको थियो, त्यो गरौँ न भनेर भन्ने मानिसहरू थिए, तर तिनीहरू तल भएको कारणले उनीहरूको आवाज उठाइ भएन र लिगलिस्टिक मान्छेले यी दम्पतिलाई उनीहरूको खुसीमा खुसी मिलाउन सकेन। विशेष परिस्थितिले भइगयो नि भन्न सकेन, गेट आउट भनेर उनीहरूलाई निकालिदियो। परिस्थितिवादी सिद्धान्तले के भन्छ भने यो प्रेमको नियम पनि विवेकको कानून चल्छ, कानूनले यो भन्छ, तर विशेष काल समय परिस्थितिले गर्दा हामी यो व्यवहार गर्छौं भनेर भन्न जान्छ। मलाई लाग्छ यो उच्चतम प्रेमको सिद्धान्त पनि हो। दोस्रो उदाहरण दिन चाहन्छु। हाम्रो डिटेल स्कुलमा चितवनमा एउटा दम्पति आयो। हामीले पनि त्यही नै भन्छौं, संसारभरि नै हामीले हाम्रो स्कुलमा भन्ने कुरा चाहिँ सकभर गर्भवती महिलाहरू नआउनुहोस्, तपाईलाई गाह्रो पर्छ, फिल्ड ट्रिपमा जानुपर्छ, स्टडी गर्नुपर्छ, ह्याम्पर हुन्छ। र यो दम्पति हाम्रोमा आयो। यिनीहरूको पनि ठ्याक्कै 9 वर्ष जस्तो भएको थियो, बच्चा सच्चा भएको थिएन, धेरै पैसा खर्च गरेको, धेरै डक्टर्सलाई चेक गरेको, बच्चा थिएन। अनि डिटे स्कुलमा आए। उनीहरूले तालिम गर्दै गर्यो अनि तालिम गरेको करिबन 2 महिनापछि विशेष परमेश्वरको आत्माको एउटा सेवकाई थियो र त्यो बीचमा परमेश्वरको एकदमै शक्तिशाली उपस्थिति भयो। यी मानिसहरूलाई पवित्र आत्माले दरोसँग सेवकाई गर्नुभयो। यी मानिसहरू एकदमै यो प्रत्यक्ष रूपमा देखिने प्रकारको चीज यो गर्दाखेरि परमेश्वरले उसको बाँझोपनाको समस्याहरूलाई पनि छुनुभयो र त्यसपछि त्यो व्यक्ति एकदमै फरक प्रभुको आशिष रह्यो र छोटो गरी भनौं यो श्रीमती महिला गर्भवती भयो। अब स्कुलको बीचमा नै छ, स्कुलको नियमले भन्छ नो, तिमीहरूले सकभर गर्भवती नभएको राम्रो, निकाल्ने भन्ने कुरा त खासै थिएन। तर स्कुल लिडर म भएको कारणले म परिस्थितिवादी सिद्धान्तमा विश्वास गर्छु। हामीले समय काल परिस्थिति अनुसार व्यवहार गर्न जान्नुपर्छ भन्ने व्यक्ति हौं। त्यसैले मेरो निम्ति खुसीको कुरा यो व्यक्ति 9 वर्षदेखि उनीहरू आमा बन्ने चाहना, बाउ बन्ने चाहना गरेको थियो, त्यो पूरा भयो। स्कुलमा हो हाम्रो नियमले के भन्छ, सकभर गर्भवती नभएको राम्रो, निकाल्ने भन्ने कुरा त त्यस्तो थिएन। तर म एकदमै खुसी भएँ। उसको खुसीमा म रमाएँ। गुड। गाह्रो थियो तर उसलाई हामीले हेर्दै गऱ्यौं। उसको त्यो खुसीले, उसको त्यो मर्निङ सिकनेस भन्छ, वाक लाग्ने विभिन्न कुराहरू, खासै त्यो भन्दा यो खुसी आमा भएँ, डिटेल्स पनि गर्न पाएँ, म आमा पनि हुँदैछु, प्रभुले बच्चा दिनु भएको छ भनेर त्यो खुसीमा गयो र हामीले उसलाई स्कुल कम्प्लिट गर्ने मौका दियौं। हो, विशेष सुविधा दियौं उसलाई। हामीले आउटरिच चाहिँ धेरै हेभी ठाउँमा पुर्याएनौं र उसलाई विशेष नजिकको सजिलो ड्युटीका कुराहरूमा हामीले लगायौं र उसको पछि सुन्दर बच्चा पनि भयो। उसले डिटेल्स पनि पूरा गर्न पायो। दुवै क्रिस्चियन ट्रेनिङ सेन्टर हो, दुवै क्रिस्चियन अगुवा हो, दुवै क्रिस्चियन शिक्षक हो, तर एउटा परिस्थितिवादी सिद्धान्तलाई आत्मसात गर्ने, अर्को परिस्थितिवादी सिद्धान्तलाई आत्मसात नगर्ने। मैले यस्तै धेरै उदाहरण दिन सक्छु। काठमाडौँमा एउटा ट्रेनिङ सेन्टरले एक समयमा करिबन 4-5 रोपनी जमिन किन्यो। त्यो बेलामा मलाई लाग्छ 19 लाख प्रति रोपनी पर्थ्यो र त्यो किनेर गर्यो। तर त्यो खाल्टो, धेरै खाल्टो भएको कारणले गर्दाखेरि माटोले पूर्णलाई नै झन्डै 70 लाख जस्तो लाग्थ्यो। परिस्थितिवादी सिद्धान्तलाई लागू गर्ने केही व्यक्तिहरूले भन्नुभयो, ए दाजुहरू यो गाह्रो छ, यसलाई बरु 70 लाखको पुर्ने पैसाले त अलिकति राम्रो ठाउँमा अर्को त्यति नै जमिन किन्न सक्छौं, त्यो किनौं भनेर भन्न थाल्यो। तर अर्को एउटा कट्टरपन्थी सोचाइ राख्नेहरूले भन्यो, होइन, हामीले प्रार्थना सहित किनेको, प्रार्थना सहित गरेको, त्यसैले यही ठाउँमा नै हामीले गर्नुपर्छ। र उनीहरूले त्यहाँ घर बनाउने प्रयास गरे, धेरै खर्च गर्यो र घर त बनायो। तर यदि परिस्थितिवादी सिद्धान्तलाई लागू गरेर यता पनि गरौँ नि त भने भए त्यो कुरा हुन सक्थ्यो। यता पनि जमिन हुन्थ्यो, मूल्य बढ्दै गर्दाखेरि त्यो बेच्न सक्थ्यो र अर्को ठाउँमा त्यही बेचेर नै यता अर्को राम्रो डाँडातिर ट्रेनिङ सेन्टर बनाउन सक्थ्यो। अनि त्यसैले समय काल परिस्थिति अनुसार हामीले गर्न सक्छौं। अमेरिकाको एउटा क्रिस्चियनिटीको बारेमा मलाई के मनपर्छ भने उनीहरूले एउटा चर्च त्यो लोकेसनमा बनाएको छ भने सधैँ नै यही ठाउँमा हुनुपर्छ भन्ने छ भन्ने सोच्दैन। उनीहरूले मान्छेहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने अब हामी यो लोकेसन
चाहिँ अर्को ठाउँमा सर्छौं, यो जग्गा जमिन बेचेर अर्को ठाउँमा सरेर हामी अलिकति राम्रो धेरै जमिन किन्छौं र फराकिलो बनाउँछौं भनेर सोच्छन्। नेपालको अधिकांश नेपाली इसाईको मानसिकता के छ? होइन, प्रभुले हामीलाई दिनुभएको यही हो, योभन्दा दायाँ बायाँ जाँदैनौ, चर्च बेच्न मिल्दैन, भवन बेच्न मिल्दैन, नयाँ ठाउँमा सर्ने होइन, दुःख सुख कोचिएर भए पनि हामी यहाँ बस्ने। हाम्रो मानसिकता न्यारो छ। हामी फराकिलो हिसाबले परिस्थितिवादी सिद्धान्तलाई बुझ्न पनि सकेका छैनौं र हामीले पाल तन्काऊ भनेर परमेश्वरको वचनमा लेखेको कुरा त पढेका छौं, तर दिमागको पाल तन्काउने, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति, मान्छेको उन्नति प्रगतिको निम्ति पाल तन्काउने कुरा भन्दा पनि हामीलाई ट्रेडिसन प्यारो छ। रुल इज रुल, हाम्रो नियमले यो भन्छ, त्यसैले यो कुरा यो गर्नुपर्छ भन्ने सोचाइमा गर्छौं। यो कुरा देशको विभिन्न कुराहरूमा पनि परिस्थितिवादी सिद्धान्त लागू गर्नुपर्ने अवस्था देखिन्छ। अब समयको अन्त्यतिर म राजा दाउदले कसरी परिस्थितिवादी सिद्धान्तलाई प्रयोग गरेर मृत्युको डरलाग्दो परिस्थितिबाट बाँच्न सफल भए भन्ने कुरा पनि बताउन चाहन्छु। पहिलो सामुएल 21 अध्याय 10 देखि पढौं ल। त्यस दिन साउलबाट भागेर दाउद आफ्नो बाटो लागे, गादका राजा आकिस कहाँ गए, तर आकिसका सेवकहरूले उनलाई भने, देशका राजा दाउद यिनै नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, साउलले हजारौं हजारलाई ध्वंस गरे, दाउदले त लाखौं लाखलाई ध्वंस गरे। यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गादका राजा आकिससित साह्रै डराए। यसको पृष्ठभूमि बुझ्न आवश्यक छ। राजा साउल छ इजरायलमा, अनि साउलको सेवकको रूपमा दाउदलाई राजा अभिषेक चाहिँ अगमवक्ताले गरिसकेका छ, तर ऊ राजा औपचारिक रूपमा भइसकेका छैन। बोलावट चाहिँ भइसकेका छ अगमवक्ता सामुएलद्वारा, परमेश्वरले उसलाई अभिषेक पनि गरिसक्नु भएको थियो, तर दाउदसँग साउल एकदमै दाही भएको छ। मान्छेहरूले साउलले हजारौंलाई मारे, दाउदले लाखौंलाई मारे भनेर गीत गायो नि, त्यो गीतको कारणले गर्दाखेरि जलन भयो, डाहा भयो, त्रास भयो, अनि उसले दाउदलाई जहिले पनि विभिन्न कारणले मार्ने प्रयास गरिराख्यो। कतिपटक भाला हान्दाखेरि दाउदले छल्याछ। परिस्थितिवादी सिद्धान्त, प्रभुको सेवक हो, प्रभुले को मान्छे हो, मारे नै मारोस् न, प्रभुको निम्ति शहीद भइदिउँला भन्दैन, उसले छल्याछ, बचेको छ। बुद्धि पनि पुर्याउन आवश्यक छ। त्यसपछि साह्रै भयो भनेर दाउद केही साथीहरू लिएर भागेर गयो। साउलको चरणबाट ऊ भागेर ज्यान बचाउनलाई गयो। मर्नुभन्दा बौलाउनु निको भने जस्तै दरबार छोडेर कहाँ जाने थाहा छैन, त्यसै नै पागल जस्तो ऊ हिँडिराखेको छ। अनि यो बेलामा अलिकति यसैमा कुराकानी गरौँ। कहिलेकाहीँ हाम्रा अगुवाहरू, हामी माथिका अगुवाहरू यति निरङ्कुश हुन सक्छन्, हामीलाई अन्याय अत्याचार गर्न सक्छन्, हाम्रा मालिकहरू ती व्यक्तिहरूबाट भाग्ने पनि समय छ। धेरै पटक मण्डलीलाई के सिकाएको छ? हामीले अगुवालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, अधीनमा रहनुपर्छ, जस्तो दुष्ट भए पनि तिनीहरूको मुनि बस्नुपर्छ भनेर सिकाइएको छ। तर म यो कुरा मान्दिन। किनभने बाइबलले भाग्ने पनि समय छ अन्तिम अवस्थामा, है, साह्रै टु मच भएपछि चाहिँ भाग्ने, छोडेर जाने समय पनि छ भनेर बताएको छ। दाउदलाई टु मच भएको थियो र दाउद अब ज्यान जोगाउनलाई उसको राजा डाहा गर्ने आरिसे राजाबाट भागेर गएको छ। त्यसैले भाग्नु पनि ठिक छ। यो भन्दै गर्दाखेरि मैले अस्ट्रेलियाको एकजना पास्टरको कुरा सम्झिँदैछु। उहाँको चर्चमा यो एसिस्टेन्ट जवान पास्टरलाई प्रचार गर्न दियो रे, अनि प्रचारकले प्रचार गरिसकेपछि त्यहाँका महिला दिदीबहिनीहरूले आएर भन्यो रे, भाइ तपाईँले यस्तो राम्रो प्रचार गर्नुभयो, यस्तो गहिरो प्रकाश मैले यो चर्चमा यति वर्ष भयो आएको कहिले पनि सुनेको थिइनँ। हाम्रो पास्टरले, त्यो बुढा पास्टरले भन्दा पनि राम्रो गर्नुभयो, प्रभुलाई धन्यवाद, महिमा प्रशंसा भनेर अङ्गालो हालेछ। तर लेकिन परन्तु त्यो बुढो पास्टर पनि, सिनियर पास्टर पनि नजिकै थियो, उहाँले यो कुरा सबै सुन्नुभयो। यही वचन सुनेको कारणले गर्दाखेरि त्यो बुढा पास्टरलाई यो जवान युथ पास्टरसँग साह्रै डाहा लागेछ र बिस्तारै दुर्व्यवहार गर्ने, नराम्रो व्यवहार गर्ने, बोल्न खोज्दाखेरि पनि ढोका बेडाङ्गै स्ल्याम गरेर जाने, विभिन्न डाहा ईर्ष्याका कुरा गर्न थाल्यो, अनि सम्बन्ध बिग्रिँदै गयो डाहाले गर्दाखेरि। र पछि
पुलपिटको सेवकाई दिएन, मौकाहरू दिएन, चर्पीहरू धुन लगाउने, विभिन्न कुराहरू एकदमै न्याक्ने काम गर्न थाल्नु परे। अस्ट्रेलियामा यो यहुदी एन्ड्रु भन्ने एकजना पास्टरले भन्नुभएको, नेपालको एउटा हाम्रो चितवन इसाई समुदायको सभामा उहाँले भन्नुभएको। अनि त्यसपछि अन्तमा के भयो, उहाँलाई महसुस भयो मैले अब सधैँ नै यो साउल रूपी स्वभावको मान्छेको मुनि बसेँ भने मलाई समस्या हुन सक्छ, त्यसैले म छोडेर दाउदले जस्तै गरेर छोडेर जान्छु भनेर अन्त ठाउँमा जानुभयो र उहाँको सेवा बिस्तारै बढ्दै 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 गयो र मानिसहरूको आशिष, परमेश्वरको आशिष, मानिसहरूको अनुग्रह रह्यो र यो पुरानो डाहा गर्ने, जलन गर्ने पास्टरकोमा चाहिँ तितोपनाले गर्दाखेरि आफू तल हुँदै गए, उनको चर्च छोडेर मान्छेहरू दायाँ बायाँ लाग्न थाले। त्यसैले सबै कुराको समय छ, डाहा जलनले आफैलाई खान्छ, बिगार्छ। अनि यो कुरा हामी देख्छौँ। फेरि दाउदकोमा जाउँ, अब भागेर गएको छ। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा उनले के गर्दैछन्, गीत गाएको छ, यसै कारण तिनले अब यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातका राजा आकीसँग साह्रै डराए। अर्को राजाले पनि सुन्यो दाउद हाम्रो ठाउँमा आएको छ, त्यो एकजनामै गोलियातलाई मार्ने व्यक्ति, तर त्यो डरायो। अब उसलाई दुईटा डर छ, त्यो राजाले ग्रुप आएर सेनाहरू लाएर उसलाई पक्रेर त्यो जंगलमा, त्यो ठाउँमा, अनकान्टर ठाउँमा मारिदिनु पनि सक्छ, वा त्यसलाई पक्रेर साउललाई खुसी बनाउनुको निम्ति साउल हामीले यसलाई पक्रेका छौं, आउनुहोस् तपाईँले जे गर्नु छ गर्नुहोस् भनेर भनिदिन सक्थ्यो। त्यसैले मृत्युको मुखमा ऊ पुगेका थियो डरलाग्दो अवस्थामा। त्यो बेलामा उनले तुरुन्तै परिस्थितिवादी सिद्धान्तलाई गर्छन्, के गर्छन्, बडो गजबको कुराकानी गर्छन्। यी कुरा दाउदले मनमा राखी छोडे र तिनी गातका राजा आकीसँग साह्रै डराए। यसै कारण तिनले उनीहरूका सामने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै, दारीमा राल चुहाउँदै तिनी बौलाहा जस्ता भए। आकिसले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौला पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँछौ? के म कहाँ बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँछौ? के यस्तालाई मैले मेरो घरमा राख्नु? जाऊ। दाउदले नाटक गरेर पागलपनको नाटक गर्यो र उनले साँच्चै नै पागल सम्झे। ए दाउद जस्तै अनुहार रहेछ, मिल्दो रहेछ, होइन त्यो कहाँको वीर मान्छे, कहाँको पागल जस्तो होइन, आउट भनेर उसलाई मतलब गरेन र ऊ यसरी नाटक गरेर बचेको छ। यस्तो कुरा नेताहरूले जाने छ। कहिलेकाहीँ धेरै तनाव भयो भने उनीहरू बिमारी भएको नाटक गरेर हस्पिटलमा जान्छन्, स्लाइन पनि लगाइदिन्छन्। स्लाइन पनि लगाएकै हो, मिडियामा पनि आएकै छ। स्लाइन लगाउन के ठुलो कुरा छ र? कुनै गाह्रो छैन, स्लाइन लगाइदिने, ठिक छ। तर बाहिर मिडियामा के देखियो? बिमारी भएको नाटक छ, त्यसलाई अब यो समयमा नगर। नेताहरूले यस्तो चिज संसारभरि नै गर्छन्। त्यसैले मैले प्राय जवान भाइ बहिनीहरूलाई विवाह, प्रेम, यौनको बारेमा सिकाउँदाखेरि एउटा कुरा भन्ने गरेका छु। तपाईँ केटीहरूलाई, छोरीहरूलाई विवाह गर्ने मन छैन तपाईँलाई, तर तपाईँको बाउ आमाले तपाईँलाई विवाह गर्नको निम्ति केटा ल्याउँदैछ, अनि तपाईँलाई त्यो केटासँग र भन्दा पनि विवाह नगर्ने, म पढ्ने, केही समय कुर्ने भन्ने मन छ भने अब के गर्ने? सबै परिस्थितिमा तपाईँले के गर्ने भन्दाखेरि कर्म पार्नुभन्दा मैले कहिलेकाहीँ रमाइलो गर्छु। त्यो दिनमा तिमीले चिया दिन जानुपर्ने हुन्छ केटीको रूपमा, जाँदाखेरि कपाल झिङ्गृङ्ग पारिदिनु, केटालाई ध्याङ गरेर तर्साइदिनु वा चप्पल टोक्नु, म त भनेर नाटक गर्नु भने त्यो केटाले तिमीलाई फुच्ची रहेछ, पागल रहेछ, फुस्किया रहेछ भनेर तिमीलाई कुरा बढाउँदैन, उसैले नै रेजेक्ट गर्छ। तिमीले रेजेक्ट गरे जस्तो देखिएन र यसरी पनि बस्न सक्छ भन्ने कुरा सिकाएको थिएँ। पाप हो? होइन। कहिलेकाहीँ नाटक गर्नुपर्ने अवस्था पनि आउन सक्छ। दिदीबहिनीहरूलाई अर्को नाटक, कहिलेकाहीँ एकजना श्रीमानहरूले धेरै दुःख दिन्छ भने बुढा आउन साथ उसले टाउकोमा फेटा ड्याममा बाँधेर भनेर सुतेको नाटक गर्थ्यो। भएको केही पनि होइन, बुढाले दुःख धेरै नदियोस् भनेर त्यो गर्ने अवस्था पनि छ। पाप हो? अधर्म होइन। तर कहिलेकाहीँ काल परिस्थिति अनुसार व्यवहार गर्न हामीले जान्नुपर्छ। आजको निम्ति यति नै, र अर्को पटक हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ जहाँ परिस्थितिवादी सिद्धान्तलाई प्रयोग गरेर कसरी येशू प्रभुको हत्या हुनबाट बचेको थियो, स्वर्गदूतहरूले पनि यो
परिस्थितिवादी सिद्धान्तलाई स्वर्गमा पनि लागू गर्दा रहेछन्, परमेश्वरले पनि लागू गर्नुहुन्छ भन्ने विषयमा हेर्नेछौँ। आजको निम्ति प्रविधिका सहयोगी युगेश लगायत म सुखदेवलाई पनि आज्ञा दिनुहोस्। जय मसीह। आजको दिन तपाईको निम्ति आशिषमय रहोस्।